यो एउटा म्याग्नेटिक डिभिजन ट्रेनको सुन्दर नमुना हो। यसलाई एलजी कोरिया द्वारा डिजाइन गरिएको हो। यसमा रबराइज म्याग्नेटको ट्र्याक बनाइएको छ। यो फ्रिजमा लाग्ने रबरको चुम्बक जस्तै छ। फेरि यो फ्लेक्सिबल पनि छ। समान ध्रुवलाई नजिक्याउँदा विकर्षण हुन्छ भने विपरीत ध्रुवलाई नजिक्याउँदा आकर्षण हुने गर्दछ। एउटा प्लास्टिकको ट्र्याक हो जसमाथि म्याग्नेटिक स्ट्रिपहरू राख्न सकिन्छ। तर याद राख गर्नुपर्ने कुरा के हो भनेदेखि सबै चुम्बकहरूको ध्रुव समान हुनुपर्दछ। त्यसपछि एउटा पङ्खा, मोटर, स्विच र 3 भोल्टको ब्याट्री लिएर एउटा सर्किट यस्तो सर्किट बनाऊ। एउटा ट्रेनको चेसिस हो जसमा चुम्बक लगाउन सक्छौँ। चुम्बकका साथसाथै अन्य धेरै भागहरू पनि यसमा जडान गर्नुपर्ने हुन्छ, जस्तो कि स्विच, ब्याट्री र मोटर। यो जडान भइसकेको छ। अब हामीले स्विच अन गर्दा पङ्खा घुम्न थाल्छ। यसलाई हामीले ट्र्याकमाथि राख्दाखेरि विकर्षणको कारणले गर्दा थोरै ट्रेन उचालिन्छ। ट्र्याकलाई ढल्काउँदा ट्रेन अगाडि पछाडि सर्ने गर्दछ किनभने यसमा घर्षण एकदमै न्यून हुन्छ। अब हामीले पङ्खा अन गर्दा पङ्खाले हावालाई अगाडि धकेल्छ भने आफू भने पछाडि जाने गर्छ, ट्रेन पछाडि जाने गर्छ। यसले न्युटनको चाल सम्बन्धी नियमलाई पनि व्याख्या गर्दछ। हरेक क्रियाको समान तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने। पङ्खाले अगाडि हावा फाल्दछ भने ट्रेन पछाडि सर्दछ। ट्रेन र ट्र्याकमा घर्षण एकदमै कम हुने भएकाले गर्दा यसको गति पनि ज्यादा हुने गर्दछ। आजकल दुनियाँमा धेरै तीव्र गतिमा चल्ने म्याग्नेटिक लिभेसन ट्रेनहरूको प्रयोग भइरहेको छ, जसको सानो झलक यस खेलौनाबाट बालबालिकाहरूले पाउँछन्।